नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी टेकमान साक्यसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल जेठ 26 गते बुधबार, जेठ कृष्ण पक्षको चतुर्दशी तिथि सन् 2021 जुन 9 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कोरोना संक्रमण घट्न थाले पनि मृत्युदर उस्तै, एक व्यक्तिले अरूलाई संक्रमण सार्ने दरमा केही सुधार। बेलायतका 16 सांसदद्वारा नेपाललाई खोप तथा स्वास्थ्य सामग्री पठाइदिन आफ्नो सरकारसँग माग। कोभिड महामारी सुरु भएको 1 वर्षमा सामुदायिक विद्यालयमा विद्यार्थी बढे, अभिभावकको आर्थिक अवस्था कमजोर र पालिकाको प्रयास पनि मुख्य कारण हुन सक्ने। विदेशी लगानी भित्र्याउन राष्ट्र बैंकको स्वीकृति नचाहिने, विदेशी मुद्रा बैंकिङ प्रणालीबाट भित्र्याउनु पर्ने। एप मार्फत भइरहेको आपराधिक गतिविधि बारेको अपरेसन सफल, विश्वमा विभिन्न आपराधिक घटनामा संलग्न 800 भन्दा धेरै पक्राउ। र युरोकप अघिको मैत्रीपूर्ण खेलमा स्पेन र फ्रान्स विजयी। काया कैरनमा अब खबरको सिलसिला। पछिल्लो हप्ता कोभिड-19 संक्रमण दर घट्दै गए पनि मृत्यु दरमा उल्लेखनीय सुधार नआएको विज्ञहरूले बताएका छन्। संक्रमण दर घट्दै गएकाले अस्पतालमा शय्या पाउन खासै समस्या छैन, मृत्यु भने दैनिक 100 हाराहारी भन्दा घट्न सकेको छैन। मृत्यु दरमा उल्लेख्य सुधार हुन अझै बाँकी छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भन्नुभयो, संक्रमण दरमा भन्ने सुधार उन्मुख लक्षण देखिन्छ। संक्रमणको पहिलो लहर कम हुने बेला यस्तै अवस्था देखिएको उहाँको भनाइ छ। अझै केही समय स्वास्थ्य सावधानी आवश्यक रहेको जनाउँदै उहाँले छिमेकी देश भारतमा समेत संक्रमण कम हुँदै गएकाले त्यसको सकारात्मक प्रभाव नेपालमा पर्ने विश्वास व्यक्त गर्नुभयो। संक्रमण दरमा सामान्य कमी भएपछि एक व्यक्तिले अरूलाई संक्रमण सार्ने दरमा समेत केही सुधार देखिएको छ। एक व्यक्तिले 2 देखि 3 जनासम्मलाई संक्रमण सारेको देखिएको थियो भने अहिले 1 जनाले 1 जनालाई सारिरहेको डाक्टर अधिकारीले बताउनुभयो। पछिल्लो 1 हप्ताको पीसीआर एन्टिजेन परीक्षणमा कोरोना संक्रमितको संख्या ओह्रालो लागेको देखिए पनि कम उमेर समूहका बालबालिका संक्रमित हुने दर घटेको छैन। 18 वर्ष मुनिका संक्रमित बालबालिका मध्ये 5 वर्ष मुनिका बालबालिकाको हिस्सा उच्च देखिएको छ। यसैबीच बेलायतका 16 सांसदले नेपाललाई तत्कालै खोप तथा अत्यावश्यक स्वास्थ्य सामग्री पठाइदिन आफ्नो सरकारसँग माग गरेका छन्। नेपालमा कोरोना भाइरसको विस्तार विश्वकै उच्च गतिमा भइरहेको भन्दै उनीहरूले बेलायतका विदेश मन्त्री डोमिनिक रावलाई पत्र लेखेका छन्। नेपालमा संक्रमित मध्ये भाइरसको इन्डियन भेरिएन्ट 97% मा देखिएको र द्रुत गतिमा फैलिँदै गरेको, स्वास्थ्य पूर्वाधार अक्सिजन लगायतको अभाव भएको उल्लेख गर्दै उनीहरूले तत्कालै सहायताका लागि आग्रह गरेका हुन्। कोभ्याक्स सुविधा अन्तर्गत खोप दिन अहिले सकिन्न भने पनि नेपालका लागि बेलायत सरकारले बेग्लै अतिरिक्त प्रबन्ध गर्न नयाँ उपाय लगाउनु पर्ने उनीहरूले बताएका छन्। विश्वका धनी देशहरूले राखेको अतिरिक्त खोपको मौजुदातबाट सहयोग गर्नुपर्ने उनीहरूको माग छ। हामीले नेपाललाई आपतकालीन रूपमा किन सहयोग गरेनौं? अप्ठ्यारो अवस्थामा हामीले नेपालको छिमेकी भारतलाई निकै सहयोग गर्यौं, तर त्यही भाइरसको भेरिएन्टले पीडित नेपाललाई सहयोग किन गरेनौं? नेपाललाई तुरुन्तै सहयोग आवश्यक छ, बेलायतका 16 सांसदले भनेका छन्। 16 जना बेलायती सांसदद्वारा विदेश मन्त्रीलाई ध्यानाकर्षण, नेपाललाई खोप उपलब्ध गराउन आग्रह शीर्षकमा नयाँ पत्रिका दैनिकमा खबर प्रकाशित छ। अब भने कोरोना क्याप्सुल लिएर आउनु भएको छ गोपाल गुरागाई। बाढी पहिरो खेपियो, आधी हुरी छेकियो, संसारकै कोरोनाको यो 49औं क्याप्सुल हो। आजको क्याप्सुलमा 4वटा डोजहरू छन्। आजका डोजहरू कोरोना सम्बन्धी भ्रम र तथ्य पहिचान गर्न तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका सबै डोजहरू विश्व स्वास्थ्य संगठनले तयार पारेका जानकारीमा आधारित छन्। कोरोना क्याप्सुलको पहिलो डोज भिटामिन वा पोषणको डोज। भिटामिन सी र डी लाई कतिपय मानिसले कोरोना निको पार्ने औषधि ठानेका छन्। कोरोनाको संक्रमण बढ्दै जाँदा हाम्रै देशमा धेरै औषधि पसलमा भिटामिन डी, भिटामिन सी को अभाव भयो। कतिपय औषधि पसलमा यी पोषक चक्कीको बिक्री अकल्पनीय रूपले बढ्यो। भिटामिन सी, डी तथा जिंक जस्ता पोषण चक्की शरीरको स्वास्थ्य र सूक्ष्म पोषक तत्व बढाउन महत्वपूर्ण छन्, तर यी चक्की कोरोना निको पार्ने औषधि होइनन्। पोषण र स्वास्थ्यका दृष्टिले भिटामिन सी, डी जस्ता पोषण चक्की हाम्रो शरीरका लागि आवश्यक भए पनि यी औषधि होइनन्। कोरोनाबाट बच्न खोप लगाउने बाहेक अहिलेसम्म कोरोना निको पार्ने कुनै औषधि आविष्कार भएको छैन।
आजको दोस्रो डोज हो झिँगा तथा लामखुट्टे डोज। कोरोना भाइरस मात्र होइन, हिजो आज झिँगा र लामखुट्टेको पनि उत्तिकै जगजगी छ। यस्तो महामारी बीच धेरैलाई झिँगा र लामखुट्टेले पनि कोरोना सार्लान् कि भन्ने त्रास छ। कोरोना संक्रमितको जिउमा बसेको वा टोकेको झिँगा र लामखुट्टेले टोक्दा आफूलाई पनि कोरोना सार्ला भन्ने चिन्ता लागेको छ भने सुरक्षाका लागि स्यानिटाइज गर्दा केही बिग्रिँदैन। तर झिँगा र लामखुट्टेबाट कोरोना भाइरस सर्छ भन्ने कुरा अहिलेसम्म प्रमाणित भएको छैन। कोरोना भाइरस संक्रमित व्यक्तिको नाक र मुखबाट निस्किने थुक, र्याल, खकार र सिगानबाट मात्र अर्को मानिसमा सर्छ। त्यसैले आफूलाई जोगाउन खोकी लागेका, रुगा लागेका तथा संक्रमणको शंका लागेका मानिसबाट टाढै बस्नु सबैभन्दा उत्तम उपाय हो। कोरोना क्याप्सुलको तेस्रो डोज सुरक्षित व्यायामको डोज। मास्कले अनुहार नछोपेका मान्छे देख्दा हिजो आज धेरैलाई डर लाग्छ। तर विश्व स्वास्थ्य संगठन भन्छ शारीरिक व्यायाम गर्दा, बिहानी यात्रा वा मर्निङ वाक गर्दा र साइकल चलाउँदा पनि मास्क लगाउनु स्वास्थ्यका लागि हानिकारक हुन सक्छ। मास्क लगाएर व्यायाम गर्दा, साइकल चलाउँदा वा मर्निङ वाक गर्दा पसिनाले मास्क भिज्छ, सास फेर्न गाह्रो हुन्छ र यसबाट मुखमा सूक्ष्म जीव अथवा माइक्रो अर्गानिजम बढ्छ। त्यसैले मास्क लगाउनुको साटो व्यायाम गर्दा, बिहानी यात्रा गर्दा वा साइकल चलाउँदा अर्को मान्छेसित टाढा हुनु सबैभन्दा सुरक्षित र उत्तम उपाय हो। आजको चौथो तथा अन्तिम डोज चाहिँ पौडी डोज। घर बाहिर 7 सूर्यको ताप छ। घरभित्र पसिनाले फत्रक्क पारेको छ। पौडी पोखरी त बन्द नै छन्, तर पोखरी वा खोलामा पौडी खेल्दा कोरोना लाग्छ भनेर तपाईँको मन त्रसित छ भने त्यो त्रासलाई कपडा फुकाले झैं फुकालेर पौडी पोखरीमै फ्याँकिदिए पनि केही फरक पर्दैन। किनकि पौडी खेल्ने पानीबाट कोरोना भाइरस सर्दैन भनेर विश्व स्वास्थ्य संगठनले नै भनेको छ र पौडी खेल्ने विधि पनि बताएको छ। पौडी खेल्दा पौडी पोखरीमा भित्र र बाहिर हुने भिडभाडबाट परै रहनुहोस्। पोखरीमा अरूहरू पनि पौडी खेल्दैछन् भने उनीहरूभन्दा 1 मिटर टाढै खेल्नुहोस्। पौडी पोखरीबाट बाहिर निस्केपछि मास्क लगाउनुहोस् र नाक र मुखमा परेको पानी निकाल्न खोक्दा वा थुक्दा टिस्यु पेपरको प्रयोग गर्नुहोस्। सुरक्षित तरिकाले खेल्दा पौडीको पानीबाट कोरोना सर्दैन। नभुलौं, कोरोना मान्छेको थुक, सिगान, खकार तथा र्यालबाट मात्र सर्छ। भिडभाडमा नगएर, जानै पर्दा मास्क लगाएर र बोल्दा, हिँड्दा वा व्यायाम गर्दा सकेसम्म 2 मिटरको दूरी छ कि छैन भन्ने हेक्का राख्नुपर्छ। तथ्य र भ्रमको भेद छुट्याउन तयार पारिएका कोरोनाका क्याप्सुलका डोजहरू सुन्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कोरोना संक्रमण घट्न थाले पनि मृत्युदर उस्तै, एक व्यक्तिले अरूलाई संक्रमण सार्ने दरमा केही सुधार, बेलायतका 16 सांसदद्वारा नेपाललाई खोप तथा स्वास्थ्य सामग्री पठाइदिन आफ्नो सरकारसँग माग लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। कोभिड महामारी सुरु भएको 1 वर्षमा सामुदायिक विद्यालयमा 2.5 लाख विद्यार्थी बढेका छन्। कोभिड संक्रमण फैलिएपछि थोरै समय मात्र भौतिक उपस्थितिमा र लामो समय वैकल्पिक विधिबाट पठन पाठन भएको शैक्षिक सत्र 2077 मा 2,54,497 विद्यार्थी सामुदायिक विद्यालयमा बढेका छन्। शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रका अनुसार सामुदायिक विद्यालयमा प्रारम्भिक बाल विकासदेखि कक्षा 11-12 सम्म विद्यार्थी संख्या बढेको छ। सामुदायिक विद्यालयमा विद्यार्थी बढ्नुमा कोभिडका कारण अभिभावकको आर्थिक अवस्था कमजोर भएर निजीबाट सामुदायिकमा भर्ना गर्नु, शहरमा भन्दा भिड कम हुने ठाउँमा सुरक्षित महसुस गर्नु र पालिकाको प्रयास पनि प्रमुख कारण हुन सक्ने विश्लेषकहरूले बताएका छन्। काठमाडौँ लगायतका भिडभाड हुने शहरी क्षेत्रका राम्रा सामुदायिक विद्यालयमा कतै थोरै संख्यामा कम भएको छ भने बाहिरका सामुदायिक विद्यालयमा विद्यार्थी संख्या बढेको छ। यस्तै कोभिडका कारण उत्पन्न परिस्थितिपछि निजी विद्यालयमा अध्ययन गर्ने
झण्डै 20% विद्यार्थी घटेका छन्। निजी विद्यालयका छात्र संगठनका अनुसार काठमाडौँ उपत्यका र ठूला शहरमा विद्यार्थी संख्या घटेको हो। यस्तै त्रिभुवन विश्वविद्यालयले स्नातक तहको पुरानो प्रथम वर्षका विद्यार्थीको परीक्षाका लागि आवेदन फारम खुलाए पनि 50%ले भर्न नसकेको पाइएको छ। अनलाइन फारम भर्न नसकेको पनि त्रिवी परीक्षा नियन्त्रण कार्यालय बल्खुले आउँदो साउन दोस्रो हप्ता भौतिक रूपमै परीक्षा लिने तयारी गरेको छ। फारम भरेको झण्डै 2 वर्षसम्म पनि प्रथम वर्षको परीक्षा लिन नपाएका 2.5 लाख विद्यार्थी छन्। परीक्षा नियन्त्रक पुष्पराज जोशीले जुनसुकै अवस्थामा र जुनसुकै विधिबाट भए पनि साउनमा परीक्षा लिने गरी तयारी भएको जानकारी दिनुभयो। सामुदायिक विद्यालयमा विद्यार्थी कोरोना अघि 3 लाख विद्यार्थी घटे, महामारी बीचमा 2.5 लाख बढे शीर्षकमा आजको नयाँ पत्रिका दैनिकमा खबर प्रकाशित छ। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले 2075 को जेठ 3 पूर्व कायम रहेको स्थायी कमिटी बैठक बोलाएर तत्काल छलफल गर्न प्रस्ताव गर्नु भएको छ। एमाले एकता अभियान समितिको बैठकपछि गौतमले विज्ञप्ति निकालेर जेठ 3 पूर्वको संरचनामा रहेको एमालेका 2 वरिष्ठ नेता, 4 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव र 5 सचिव सहितको स्थायी कमिटी बैठक बोलाएर मध्यमार्गी बाटो खोज्नुपर्ने प्रस्ताव अघि सार्नु भएको हो। यस्तै नेता गौतमले अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताका लागि इमानदार प्रयत्न नगरेको समेत उल्लेख गर्नु भएको छ। एकता आह्वान गर्दै निकालेको विज्ञप्तिमा आफ्नै प्रशंसा गर्दै कुटिल चातुर्य र जालजेलको भाषा शैली प्रयोग गरेको गौतमको आरोप छ। ओलीको पार्टीलाई 2075 को जेठ 3 पूर्वको संरचना पुर्याउने कुरा सकारात्मक भए पनि जनवर्गीय संगठनको संरचना मूलभूत रूपमा भन्ने शब्दको अर्थ पहिलेको अवस्थामा जस्ताको तस्तै राख्न अस्वीकार पनि गर्न सकिन्छ भनेर बुझ्न सकिने गौतमको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक संसद विघटन गरेसँगै केन्द्रीय राजनीतिमा देखिएको ध्रुवीकरणले 7 प्रदेशको सत्ता सङ्घर्षलाई पेचिलो बनाइदिएको छ। अहिले प्रदेशगत रूपमा कतै सत्ता समीकरणको खेल त कतै आउँदो वर्षको नीति तथा कार्यक्रम र बजेटलाई लिएर सरकारमाथि दबाव बढाउने पक्ष विपक्षको राजनीति तातेको छ। प्रधानमन्त्री ओलीले गएको पुस 5 मा पहिलो पटक प्रतिनिधि सभाको विघटन गरेता राष्ट्रिय राजनीतिमा सुरु गतिरोधको असर खेपिरहेका धेरैजसो प्रदेश सरकार नयाँ आर्थिक वर्षको बजेट पेशको पूर्व सन्ध्यामा अप्ठ्यारोमा परेका छन्। सबै प्रदेशमा कतै एमालेको आन्तरिक द्वन्द्व त कतै सत्तापक्ष र विपक्षीको खिचातानीको मारमा सरकारहरू परेका छन्। आउँदो वर्षको नीति तथा कार्यक्रम र बजेटलाई तेर्स्याएर समीकरण बदल्ने प्रयत्न भएका छन्। तर मंगलबारसम्म 7 मध्ये माओवादी केन्द्रको नेतृत्व रहेका 2वटा प्रदेशले आफ्नो बाँकी 1 वर्षको कार्यकाललाई सुनिश्चित गरेका छन्। एमालेको नेतृत्व रहेका 4 मध्ये 2वटा प्रदेशमा संकट गहिरिने देखिएको छ। जसपाको नेतृत्व रहेको प्रदेश 2 मा पनि समीकरण फेरबदलको अभ्यास तीव्र बनेको छ। एमालेको आन्तरिक विवादले संकटमा परेका सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गरेर कम्तीमा 1 वर्षका लागि पद सुरक्षित गर्नुभएको छ। एमालेको झलनाथ खनाल र माधव कुमार नेपाल समूहका सांसदको सहयोगमा मुख्यमन्त्री भट्टले विश्वासको मत लिनु भएको हो। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। प्रत्यक्ष वैदेशिक लगानी एफडीआई निरन्तर घटिरहेका बेला राष्ट्र बैंकको स्वीकृति बिनै विदेशी लगानी ल्याउन पाउने व्यवस्था गरिएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियमावली 2078 मार्फत यस्तो व्यवस्था गरिएको हो। विदेशी लगानीकर्ताले विदेशी लगानी स्वीकृत गर्ने निकायबाट विदेशी लगानीको स्वीकृति प्राप्त गरेपछि त्यसै बापतको विदेशी मुद्रा नेपाल पठाउन वा भित्र्याउन राष्ट्र बैंकबाट स्वीकृति लिन अनिवार्य हुने छैन। विनिमयावलीमा भनिएको छ यसअघि उद्योग विभाग, लगानी बोर्ड लगायत निकायबाट विदेशी लगानीको स्वीकृति लिए पनि राष्ट्र बैंकबाट विदेशी मुद्रा सटहीका लागि अनुमति लिनुपर्ने व्यवस्था थियो। त्यस प्रावधान लगानीकर्ताका लागि झन्झटिलो भएकाले लचिलो बनाइएको राष्ट्र बैंकको दाबी छ। विनिमयावलीमा विदेशी मुद्रा बैंकिङ प्रणालीबाट भित्र्याउनु पर्ने, चुक्ता पुँजीको 3% सम्म लगानी लेखाङ्कनमा समावेश गर्न पाइने, लेखाङ्कन भएको रकम लगानी फिर्ता हुने क्रममा लैजान सकिने, अमेरिकी डलर 10 लाख सम्मको लगानीमा लेखा परीक्षण प्रतिवेदन नचाहिने, लेखाङ्कन गर्न 6 महिनाभित्र निवेदन दिनुपर्ने उल्लेख गरिएको छ। मेरो पनि भन्नु छ।
सरकारले निषेधाज्ञा खुकुलो बनाउन लागेको खबर उज्यालोमा पढेर तथा सुनेर दुर्गा पौडेल ढुङ्गानाको प्रतिक्रिया छ, कथाले मागे अनुसार यहाँ निषेधाज्ञा गर्न तथा खोल्न थालिएको भान हुन्छ। सरकारमाथि दबाब आइपर्ने सङ्केत पाएमा निषेधाज्ञा, अहिले कर उठाउने बेला भयो अनि सहजता। साउन लाग्छ अनि फेरि निषेधाज्ञा। कि कोरोनाको जोखिम टरेकै हो? कोरोनामा राजनीति नमिसाउँ, यथार्थ के हो त्यही अनुसार गरौँ। सरकारले बढी शुल्क लिने अस्पतालमाथि उजुरी गर्न अनुरोध गरेको खबर उज्यालो अनलाइनमा पढेर राजकुमार गेलाल लेख्नुहुन्छ, खै कतिलाई बढी भन्ने, लाग्ने कति हो, केमा कति खर्च भयो केही थाहा हुन्न। दिनमै हजारौंको बिल आउँछ अनि सरकार नागरिकलाई छक्याउन अनुरोध गरिदिन्छ। महामारी फैलिएको रोगको उपचारको जिम्मा सबै सरकारले नै लिनुपर्छ। माध्यमिक शिक्षा परीक्षा एसईई खारेज गर्न सरोकारवालाको माग शीर्षकको खबर उज्यालोमा पढेर सुन्दर अधिकारीको प्रतिक्रिया छ। कक्षा 12को परीक्षालाई विद्यालय तहसम्मको अन्तिम परीक्षा मानेपछि एसईईको नाममा किन खर्च गर्नु त? कक्षा 10को जिम्मा विद्यालयलाई दिएर कक्षा 12लाई पहिलेको एसईईको जस्तै बनाए भइगयो नि। अनि यसै विषयमा रोशन राईले एसईईमा शिक्षाको गौरव छ, समय अनुसार सुधार गरे पनि खारेज गर्नु चाहिँ हुँदैन भनेर लेख्नु भएको छ। पहिले पहिले एसएलसीको तयारीले पनि अध्ययनको जग बस्थ्यो, केहीलाई समस्या भयो भन्दैमा यसलाई रोक्न मिल्दैन। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशका खबर। भारतको उत्तर प्रदेशमा भएको दुर्घटनामा 17 जनाको ज्यान गएको छ। कानपुरमा बस र लोडर ठोकिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। लखनऊबाट दिल्लीका लागि छुटेको बस र लोडर गैराती ठोकिँदा 10 जनाभन्दा धेरै घाइते भएका र उनीहरूको अस्पतालमा उपचार भइरहेको पनि भारतीय सञ्चार माध्यमहरूको भनाइ छ। विदेशकै अर्को प्रसङ्गमा अमेरिकाको संघीय जाँच ब्युरो एफबीआईले एप मार्फत 800 भन्दा धेरै अपराधीलाई पक्राउ गरेको जनाएको छ। म्यासेजहरू गोप्य हुने एएनओएम नामक एप मार्फत विश्वभरबाट विभिन्न अपराधमा संलग्न 800 भन्दा धेरैलाई पक्राउ गरिएको एफबीआईलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अमेरिका, अस्ट्रेलिया, युरोपियन युनियनका अधिकारीले बनाएको यो एपका म्यासेजहरू गोप्य हुने विशेषताका कारण अपराधमा संलग्नहरूले यो एप चलाउने क्रम बढेको छ। अपराधीहरूले एप प्रयोग गर्न थालेपछि अधिकारीहरूले उनीहरूको योजनाबारे थाहा पाउन थालेका थिए। अब खेल खबर। युरोकप अघिको मैत्रीपूर्ण खेलमा स्पेनले फराकिलो जित निकालेको छ। गैराती भएको खेलमा स्पेनले लिथुवानियालाई 4-0 गोलले पराजित गरेको छ। यस्तै गैराती भएको खेलमा फ्रान्सले बुल्गेरियालाई 3-0 गोलले पराजित गरेको छ। यस्तै पोल्यान्ड र आयरल्यान्डले तथा बेनिन र जाम्बियाले 2-2 गोलको बराबरी खेलेका छन्। यस्तै क्यामरुन र नाइजेरियाले गोलरहित बराबरी खेलेका छन्। यस्तै मोरक्कोले घानालाई 1-0 गोलले हराएको छ भने गिनीले कोसोभोलाई 2-1 गोलले पराजित गरेको छ। 5औं वरियताका ग्रिक खेलाडी स्टेफानोस स्टिपास फ्रेन्च ओपन टेनिसको सेमिफाइनलमा प्रवेश गरेका छन्। उनले रुसी खेलाडी डानिल मेदभेदेवलाई 6-3, 7-6, 7-3 र 7-5 को सेटमा पराजित गरेका हुन्। 22 वर्षका स्टेफानोसले अब 6औं वरियताका जर्मन खेलाडी एलेक्जेन्डर स्क्वेयरसँग फाइनल प्रवेशका लागि खेल्नेछन्। काया कैरनमा अब केही खबर संक्षेपमा। संयुक्त राष्ट्रसङ्घ युएनको इतिहासमै दोस्रो समितिको सबै ब्युरोमा महिला मात्र हुने भएका छन्। तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याकमा सुरुङ निर्माणको जिम्मा पाएका चिनिया कम्पनीले सर्वेको काम थालेका छन्। कम्पनीका प्राविधिक टोली सर्वेक्षणका लागि 1 हप्तादेखि सुरुङ निर्माण स्थलमा खटिएको नेपाली सेनाले जनाएको छ। र लुम्बिनी प्रदेशको नीति तथा कार्यक्रम हिजो सार्वजनिक भएको छ। नीति तथा कार्यक्रममा प्रदेशमा कोरोना महामारी नियन्त्रणको लागि विभिन्न योजना समेटिएका छन्। काया कैरनमा अब चाहिँ पालो आयो उखानको। भत्केको घरलाई टालेको झ्याल। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोरोना संक्रमण घट्न थाले पनि मृत्युदर उस्तै। एक व्यक्तिले अरूलाई संक्रमण सार्ने दरमा केही सुधार। बेलायतका 16 सांसदद्वारा नेपाललाई खोप तथा स्वास्थ्य सामग्री पठाइदिन आफ्नो सरकारसँग माग। कोभिड महामारी सुरु भएको 1 वर्षमा सामुदायिक विद्यालयमा विद्यार्थी बढे। अभिभावकको आर्थिक अवस्था कमजोर र पालिकाको प्रयास पनि मुख्य कारण हुन सक्ने। विदेशी लगानी भित्र्याउन राष्ट्र बैंकको स्वीकृति नचाहिने। विदेशी मुद्रा बैंकिङ प्रणालीबाट भित्र्याउनु पर्ने। एप मार्फत भइरहेको आपराधिक गतिविधि बारेको अपरेसन सफल बन्दै विश्वमा विभिन्न आपराधिक घटनामा संलग्न 800 भन्दा धेरै पक्राउ। र युरोकप अघिको मैत्रीपूर्ण खेलमा स्पेन र फ्रान्स विजयी।
अब कार्टुन लिएका छौँ कान्तिपुर दैनिकबाट। गजब छ बा शीर्षकमा अबिलले बनाउनु भएको एमालेमा केटाकेटीको लुकामारी खेल जस्तो माग्ने भाग्ने घुर्की देखाउने फकाउने छलाउने जस्ता गतिविधिलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। माधव नेपाल पक्ष भाग्न खोज्दा ओलीले माग राख भन्ने गर्नुहुन्छ अनि माग राख्ने बित्तिकै भगाउन खोज्नुहुन्छ भन्ने आरोपसँग यो कार्टुन मेल खान्छ। यहाँ एमाले भनेर लेखिएको कोठाभित्र ओली हुनुहुन्छ, अर्का नेता झ्यालबाट बाहिर हेर्दैछन् अनि ती नेतालाई ओली भन्दै हुनुहुन्छ भाग्यो माग भन्नुहोस् न माग छिटो, अनि उतिखेरै भन्दै हुनुहुन्छ माग्यो भाग भाग भन्नुहोस् छिटो भगाउनुहोस्। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी पनि बिदा माग्छौँ। काया कैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको सङ्क्रमणबाट बच्न घरभित्रै बसौँ, अत्यावश्यक कामले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौँ। नमस्कार।